कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। परम मंगलमय परात्पर अखिलेश्वर सच्चिदानंद स्वरूप श्री कृष्णचंद्र भगवान का पादारविन्दमा साष्टांग प्रणति निवेदन गर्दै भगवान को वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ को संक्षिप्त सत्संग कार्यक्रम को आज तेस्रो दिनमा हामीहरू उपस्थित भएका छौं। आज विशेष कार्य व्यस्तताले गर्दा आज नै सबै सम्पूर्ण भागवतको समापन गर्नुपर्ने बाध्यता आइपरेको छ। एका बिहानै ब्रह्म मुहुर्तमा आफ्नो मिठो निद्रालाई त्यागेर सत्सङ्गमा आफ्नो उत्सुकतापूर्वक सहभागिता जनाउनु भएकोमा हजुरहरू सबै प्रशंसाका पात्र हुनुहुन्छ र हजुरहरू सबै प्रति म कृतज्ञता व्यक्त गर्दै सादर नमन यथोचित वन्दना गर्दछु। यस कार्यक्रमका आयोजक श्री कालीगण्डकी गुरुकुलम रहनुभएको छ र यस गुरुकुलम तथा यस प्रतिष्ठानका संस्थापक तथा संरक्षक आदरणीय विद्वद्वर श्री चैतन्य कृष्ण गुरुजी महाराज हुनुहुन्छ। उहाँले यो कार्यक्रमलाई हामीहरू सँगै बसेर यसरी सत्सङ्ग गर्ने सुअवसर प्रदान गर्नुभएकोमा उहाँप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै उहाँको चरण युगलमा साष्टाङ्ग प्रणति गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आउनुहोस् यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पूर्व हामीहरू छोटो भजन गरौँ, त्यसपछि फेरि कथामा प्रवेश गरौँला। जय श्रीमन्नारायण। यताबाट घुमार्नु भगवान को, श्री कृष्ण गण्डकी महारानी को, सत्य स्वरूप वैदिक सनातन धर्म को। समादरणीय उपस्थित भक्त सज्जन महानुभावहरू, हामीहरूले हिजोसम्म श्रीमद् भागवत महापुराणको महात्म्यको श्रवण तथा त्यसपछिको भागवतको महिमा र त्यसपछि फेरि श्रीकृष्ण द्वैपायन वेदव्यासजीले धेरै ग्रन्थहरूको रचना गरिसक्दा पनि उहाँको मनमा शान्ति नभएपछि भगवत कृपाद्वारा देवर्षि नारदको उहाँको आश्रममा आगमन हुन्छ र उहाँको उपदेशद्वारा उहाँको सुझावद्वारा चाहिँ वेदव्यासजीले 18,000 श्लोकहरूको रचना गर्नुहुन्छ। 18,000 श्लोकहरूले युक्त भएको श्रीमद् भागवतको ग्रन्थको रचना गरिसकेपछि यो महापुराणको यो सात्वत संहितालाई चाहिँ सबैभन्दा प्रथम श्रवण गराउने कसलाई होला, को चाहिँ अधिकारी होला त यस्तो भागवतको हंसहरूको चाहिँ यो अत्यन्त गहना स्वरूप बनेको यो ग्रन्थ छ, कसले सुनाउने होला त मैले भनेर यस्तो चिन्तन गर्दै हुनुहुन्थ्यो। अनि मनमा उहाँलाई ध्यानमा आयो कि मेरा पुत्र जो चाहिँ
जन्मना साथ नै आफ्नो उपनयन आदि संस्कार नहुँदै नै उहाँ जो वनमा प्रस्थान गर्न गए, यो संसारको मोहमायामा बन्धनमा बाँधिन्छ कि भन्ने डरले जसले हरिभजन गर्नका लागि जङ्गल प्रवेश गरेका थिए तिनैलाई बोलाएर सुनाउन पाए त कति राम्रो हुने थियो भन्ने मनमा चिन्तन आयो र आफ्ना शिष्यहरूलाई बोलाएर भन्नुभयो, मेरा पुत्र वनमा गएका थिए, कहीँ न कहीँ त तपस्या गरेर बसेका छन्, तिमीहरूले खोजेर पत्ता लगाएर यहाँ लिएर आउनु पर्यो। त्यसका लागि म तिमीहरूलाई एउटा श्लोक सुनाउँछु। त्यो श्लोक सुनाएपछि अनि भगवानको त्यो रूप माधुरीको चिन्तन गरेपछि उहाँको स्वभावको कति दयालु हुनुहुन्छ भगवान भन्ने कुराको जानकारी गराएपछि अनि ती शिष्यहरूले त्यो श्लोक गाउन थाले। अहो बकीयम स्तनकालकूटम जिघांसयाय पाय यदप्यसाध्वी लेभे गतिम धात्र्युचितां ततोन्यम कम्बा दयालुम शरणम ब्रजेम। त्यस्ता भगवान जसले चाहिँ आफैलाई मार्नको भावनाले स्तनमा कालकुट विष भएर आएकी त्यस्तै पुतनालाई पनि मातालाई जस्तो मलाई स्तनपान गराउन आउनुभएको मेरी माता हुनुहुन्छ भन्ने भावनाले जसलाई मुक्ति दिनुभयो, त्यहाँभन्दा दयालु भगवान अरू को हुनुहुन्छ होला भन्ने यसको संक्षिप्त भाव रहेको छ। त्यो श्लोक चाहिँ ती बटुकहरूले कण्ठस्थ गर्नुभयो र वनमा जब संविधा सङ्कलन गर्ने समय हुन्थ्यो र अरू बेलामा पनि फलफुलहरू ल्याउने बेलामा पनि जब वनमा जानुहुन्थ्यो खुब उच्च स्वरले गान गर्नुहुन्थ्यो, मिठो स्वर भाका हालेर र भाका हालेर यसरी गाउँदै जाँदाखेरि ध्यानमग्न भएर ब्रह्मचिन्तनमा रहनुभएका सुखदेव स्वामीजीको कानमा पर्दछ र उहाँ चाहिँ त्यो श्लोकको जो भाव हुन्छ त्यसलाई चाहिँ मनन गर्न थाल्नुहुन्छ। ओहो यस्ता दयालु भगवान हामीले त यो मैले जुन भगवानको चिन्तन गर्दै थिएँ त्यो त निर्गुण निराकार भनेर व्याख्या गरिएको थियो, जसको चाहिँ कुनै गुण पनि छैन, केही पनि दया नै छैन, माया पनि छैन भनिएको थियो। तर यहाँ त यस्तो भगवानकै गुण गाउँदा पनि यति धेरै दयालु भगवानको गुण गाइरहेका छन्, को रहेछन् त भनेर यस्तो मनमा विचार गर्नुभयो। अनि सोध्नुभयो, हे बटुक हो तिमीहरूले यो श्लोक कहाँबाट सिक्यौ भन्दा हाम्रा गुरुले सिकाउनु भएको हो। अनि गुरुसँग भेट्ने भए चाहिँ हजुर सँगै जान पाए हुन्थ्यो भनेर आग्रह गरे। तर फेरि उहाँले चाहिँ त्यही ब्रह्मचिन्तनको अभ्यास भइरहेको हुनाले फेरि ब्रह्मचिन्तनमै बस्नुभयो। पछि फेरि व्यासजीले अर्को श्लोक कण्ठस्थ गर्न लगाउनु भयो। बर्हा पीडम नटवर वपुः कर्णयोः कर्णिकारम बिभ्रदवासोः कनककविशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुदया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्तिः भन्ने यस्तो भगवानको त्रिभङ्ग ललित आकार भएका पिताम्बर तडित द्युति विनन्दित पिताम्बरधारी स्वरूप भएका र आफ्ना साथीहरूले आफ्नो प्रशंसा स्तुतिगान गर्दै वनमा प्रवेश गरेर आफ्नो लीला कथा लीलाहरू रचना गरेर सारा संसारलाई सुख प्रदान गर्नका लागि यस्तो लीला गर्ने भएका अत्यन्त त्रिभुवन कमनीय सुन्दर स्वरूप भएका यस्ता भगवान हुनुहुन्छ भन्ने जब वर्णन गरिएको यो श्लोक गान गरे बटुकहरूले फेरि वनमा गएको बेलामा, त्यतिखेर व्यासजीलाई जब यो श्लोकको अनुभूति हुन थाल्दछ तब ओहो यस्तो भगवानको लीला कथाहरूको त श्रवण गर्नुपर्ने जान्नुपर्ने रहेछ, कसले होला त यो लेखेको भनेर बटुकहरूलाई सोध्नुभयो। र बटुकहरूले फेरि हजुर हामीसँगै जाउँ र त्यहाँ गएपछि यस्ता श्लोक त एक दुईवटा होइन 18,000 श्लोक रचना गर्नुभएको छ भन्ने यस्तो प्रकारले फेरि लगेर सुखदेव स्वामीलाई श्री वेदव्यासजीले यो भागवतको सम्पूर्ण ज्ञान दिनुभयो, अध्यापन गराउनुभयो र सुखमुखाद अमृत द्रव संयुतम। यो सुखदेव परमहंस हुनुहुन्थ्यो, अत्यन्त हृदय पवित्र थियो र ब्रह्ममा पहिल्यै नै मन लागिसकेको यस्ता सुखदेवले यो भागवत श्रवण गर्नुभएको हुनाले यो सबै पुराणहरूमा सबैभन्दा सरस मधुर र आनन्दमय र कल्याणप्रद सर्वकल्याणप्रद छ, यो सर्वश्रेष्ठ छ यो ग्रन्थ श्रीमद् भागवत। र यस्तो भागवत जब सुखदेव स्वामीलाई सुनाउनु भयो र त्यसपछि उता यो सुनाउँदै गर्दा नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुतजीलाई प्रश्न गर्नुहुन्छ सौनकजीले कि हे गुरुदेव, महाराज परीक्षितको कुरा आएको थियो, हजुरले भन्नुभएको थियो महाराज परीक्षितको जन्म कस्तो प्रकारको कसरी भएको थियो, त्यसपछि उहाँले कस्तो लीला गर्नुभयो, फेरि उहाँले चाहिँ अनि हजुरले भन्नुभएको थियो सुखदेव स्वामीद्वारा फेरि गङ्गा तटमा रहेका सुखदेव परीक्षित महाराजलाई यो भागवतको ज्ञान दिनुभयो भनेर। अनि परीक्षित जस्तो राजा सर्व सुख सम्पन्न वैभव सम्पन्न भएका राजा अनि सुखदेव जस्तो परमहंस जो चाहिँ कुनै पनि ठाउँमा गाई दुहुने समय जति हुन्छ त्यो समयभन्दा धेरै बस्ने गर्नु हुँदैन थियो। फेरि कसरी एकै ठाउँमा बसेर 7-7 दिनसम्मको भागवत रचना यस्तो श्रवण गराउनु भयो त, पुराण सुनाउनु भयो त भनेर सोध्ने क्रममा
उहाँले सुखदेव स्वामीको वर्णन त गरिसक्नुभयो। अब परीक्षितको वर्णन गर्ने क्रममा सबैभन्दा पहिला महाभारतको युद्धको स्मरण गर्नुहुन्छ। महाभारतको सम्पूर्ण युद्ध सकिसकेपछि पाण्डवहरूको विजय भएको हुन्छ र कौरवका ज्येष्ठ पुत्र दुर्योधन कुपुत्र हो। ज्येष्ठ कुपुत्र दुर्योधनलाई भीमको गदाले सबै खुट्टा भाँचिदिएर एकदम अन्तिम अवस्थाको सास लिइरहेका हुन्छन्। त्यस अवस्थामा उनका मित्र अश्वत्थामाले आएर हजुरले मलाई पहिले नै सेनापति गराउनु भएको भए त मैले यो युद्ध जिताइदिने थिएँ, हजुरले मलाई विश्वास गर्नु भएन भनेर भन्छन्। ल अब पनि केही गर्न सक्छौ भने गर न त भनेर दुर्योधनले अश्वत्थामालाई भनिसकेपछि अश्वत्थामाले रातिको समयमा गएर अब हत्या गर्नु पर्यो पाण्डवहरूलाई भन्ने सोचेका थिए। तर त्यो दिन जुन कक्षमा सधैँ पाण्डवहरू सुत्ने गर्दथे भगवानले सबै कुरा जानेर पहिले नै पाण्डवहरूलाई कहीँ एउटा काम विशेषले लिएर जान खोज्नु भएको थियो र पुत्रहरूलाई पनि लाने भन्दा अब एउटा लीला रचना गर्नु पनि थियो र उहाँको समय पुरा भइसकेको पनि थियो यो संसारमा। त्यसै कारणले जान मान्नु भएन र जहाँ पाण्डवहरू सुत्ने गर्नुहुन्थ्यो त्यही ठाउँमा पाण्डवका पुत्रहरू द्रौपदीका पुत्रहरू सुतेका थिए र रातिमा गएर उसले सारा पाण्डवका पुत्रहरूको चाहिँ हत्या गरेर अनि शिर बोकेर लगेर अनि दुर्योधनलाई दियो। दुर्योधन अन्तिममा भए पनि अब मेरो इच्छा पुरा भयो, सुखले मैले प्राण छोड्न पाउने भएँ भनेर यसो कपालमा हात मुसारेको त उसले थाहा पायो यी पाण्डवहरू होइनन्, पाण्डवका पुत्रहरू हुन् भनेपछि उसलाई खुब दुःख भयो। अब हामीलाई पिण्ड तर्पण दिने व्यक्ति पनि कोही रहेन, तिमीले ठुलो अनर्थ गर्यौ अश्वत्थामा भनेर गाली गर्दै ऊ आफूले प्राण त्याग गरे। र उतातिर जब द्रौपदीले आफ्ना पुत्रहरूको यस्तो अवस्था देखेपछि खुब चिच्याउनुहुन्छ, रुनु कराउनुहुन्छ र अनि जब अर्जुनलाई थाहा हुन्छ उनले अब यो जसले हाम्रो पुत्रहरूको हत्या गरेको छ उसलाई मैले नमारी छोड्दिनँ भनेर सङ्कल्प लिएपछि अनि श्रीकृष्ण भगवानले बुझ्नुहुन्छ अर्जुनको भावना र आफू सारथी भएर फेरि अनि रथमा चढेर अब अश्वत्थामाको खोजीमा हिँड्नुहुन्छ। रातिको समयमा घर घर गर्दै बिहानको समय भएको थियो, घर गर्दै आवाज आएपछि अनि उता अश्वत्थामा कहीँ लुकेको थियो। अब मलाई भेट्टाउने भयो भने थाहा पाएपछि भाग्न थाल्यो उसले पनि रथमा चढेर। अनि भाग्दै अनि धेरै टाढा पुगेपछि अश्वत्थामाका रथका घोडाहरू थाकेपछि जब रथ अगाडि बढ्न सक्दैन ऊ आफै रथबाट ओर्लेर दौडिन थाल्दछ। नजिकमै पुगिसकेपछि अब मेरो कुनै उपाय छैन, अब मलाई त मार्ने नै भयो भन्ने सोचेपछि उसलाई चाहिँ उनका पिता द्रोणाचार्यले अर्जुनलाई पनि ब्रह्मास्त्र प्रयोग गर्न र त्यसलाई संहार गर्न सिकाउनु भएको थियो। तर अश्वत्थामालाई भने केवल संहार प्रहार गर्न मात्रै सिकाउनु भएको थियो, किनभने यस्ता यी शस्त्रहरू विद्या दिँदाखेरि जस आयु हेरेर कसको योग्यता कति छ भन्ने हेरेर दिने गर्नुहुन्थ्यो। अश्वत्थामा केही साना भएको हुनाले उनको उमेर आयु पुगिसकेको थिएन, योग्य भइसकेको नहुनाले केवल सिकाउँदै जाने क्रममा केवल संहार प्रस्थान गर्नलाई त्यसलाई चाहिँ प्रयोग गर्न मात्रै सिकाउनु भएको थियो। संहार गर्न नपाउँदै नै उता महाभारतको युद्ध भएर द्रोणाचार्य परमपद हुनुहुन्छ। त्यसै कारणले उसले केवल ब्रह्मास्त्र प्रयोग गर्छ। ब्रह्मास्त्रले सारा संसारलाई जलाउने भस्म पार्ने यस्तो शक्ति भएको हुन्छ। त्यस अवस्थामा अर्जुन आत्तिन्छन्। फेरि भगवानको शरण परेपछि भगवानले आफ्नो शक्तिद्वारा त्यो अनि भगवानको आज्ञाद्वारा फेरि अर्जुनलाई ज्ञान गराउनुहुन्छ, तिमीले त संहार गर्ने पनि शक्ति छ, यो ब्रह्मास्त्र हो, त्यसै कारणले यसको संहार गर भनेर लगाइसकेपछि त्यो ब्रह्मास्त्रलाई उहाँले खिचेर त्यसलाई साम्य गरिदिनुहुन्छ र चाहिँ तत्काल नै गएर अश्वत्थामालाई पक्रिएर त्यसलाई लतार्दै ल्याएर आउन थालेको बेलामा भगवानले यसलाई अहिल्यै मार भनेर परीक्षा गर्नलाई कतिपय हामीहरूको नराम्रो कर्ममा प्रवृत्ति गराउनको लागि पनि कतिको यसको आदत छ स्वभाव छ भन्ने बुझ्नका लागि पनि महान गुरुहरूले सन्तहरूले आफ्ना अभिभावकहरूले परीक्षा लिने गर्दछन्। त्यस्तै भगवानले नि परीक्षा लिनुभएको थियो। कतिको यिनी आवेशमा आएर कस्तो व्यवहार गर्छन् भन्ने सोच्नका विचार गर्नका लागि पनि अहिले नै मारिहाल, यो चाहिँ मार्नको योग्य छ, यस्तो दुष्टलाई लिएर जाने होइन, आतताई बदारहण भनेर भगवानले आज्ञा गर्दाखेरि उनले चाहिँ होइन मैले चाहिँ पहिला उहाँ लगेर द्रौपदीको सामुन्ने चाहिँ मैले उनको इच्छा अनुसारले यसलाई दण्ड दिनेछु, त्यसै कारणले चाहिँ अहिले म दण्ड दिन्न भनेर फेरि आफ्नो शिविरमा लिएर जानुहुन्छ। शिविरमा लगेपछि अनि जब बाँधेर पशुलाई चाहिँ बाँधेर ल्याइरहेको देख्नुहुन्छ द्रौपदीले आफ्ना गुरुपुत्रलाई, तब उहाँ अत्यन्त मनमा खिन्नता दुःख लाग्दछ र तत्काल नै प्रार्थना गरेर नमस्कार गर्नुहुन्छ। वाम स्वभाव कृपया ननाम च, आफूले चाहिँ आफ्ना पुत्रहरूको हत्यारा भएको त्यो अश्वत्थामालाई पनि गुरुपुत्र हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ भन्ने श्रद्धाले गर्दा आफ्नो धर्ममा रहेर उहाँले प्रणाम गर्नुहुन्छ र मुच्यताम एष ब्राह्मणो नितराम गुरु, यिनी त हाम्रा द्रोणाचार्य हजुरहरूले जसबाट चाहिँ सारा शस्त्र अस्त्रको ज्ञान लिनुभयो
अनि उहाँकै स्वरूप भएका पुत्र हुन्छन्, पिता पुत्रेण जायते भनेर भनिन्छ। त्यसैले यहाँ नै द्रोणाचार्य स्वरूपका हुनुहुन्छ। यस्ता गुरुलाई चाहिँ हजुरले यसरी पशुलाई चाहिँ बाँधेर ल्याउँदाखेरि कति हाम्रो अनर्थ भयो। हाम्रो त ब्राह्मणहरूको द्वेष गर्ने हो भने गुरुहरूको द्वेष गर्ने जनको पुरै कुल नै विनाश भएर जान्छ। त्यसै कारणले हजुर हामीले यसरी दुःख दिनु हुँदैन भनेर द्रौपदीले भनेपछि अनि महाराज युधिष्ठिर धर्मको अवतार हुनुहुन्थ्यो, उहाँले खुब प्रशंसा गर्नुहुन्छ। प्रशंसा गरिसकेपछि उता भने भीमले भने यसलाई त नमारी हुँदैन, यस्ता पुत्रहरूको हत्या गर्ने यस्ता दुष्टलाई नमारी हुँदैन भनेर गरिरहनु भएको हुन्छ, उता बल गरिरहनु भएको हुन्छ। यस्तो अवस्थामा सङ्कट आइपर्छ अर्जुनलाई, अब के गर्ने, मार्ने कि नमार्ने, मार दिया जाए कि छोड दिया जाए, बोल तेरे साथ क्या किया जाए भनेर यता हिन्दीमा यस्ता गीतहरू पनि बनाएका छन्। त्यस्तै गरी चाहिँ त्यहाँ पनि त्यही अवस्था आइपर्छ र भगवान्ले चाहिँ ब्रह्मबन्धुर नहन्तव्य आततायी बधारहण भनेर भगवान्ले भन्नुहुन्छ। जो चाहिँ अत्यन्त दुष्ट छ भने ब्राह्मणलाई मार्नु हुँदैन र आततायी छ भने त्यसलाई एक क्षण पनि राख्नु हुँदैन, मारिहाल्नु पर्दछ भनेर जब भगवान्ले भन्नुहुन्छ मयै भो भयमाम नातम परिपाह्यानुशासन, मैले नै यी दुईवटा नियमहरू बनाएको छु, अब तिमीले के गर्नुपर्छ आफै विचार गरेर आफ्नो विवेक लगाएर गर भनेर भगवान्ले भनिसकेपछि फेरि चतुरा थिए, अर्जुन पनि सामान्य विद्यार्थी थिएनन्, भगवान्को साथमा हिँड्ने भनेपछि ठुला ज्ञानी थिए। त्यसैले विचार गरेर ब्राह्मणको वपनम द्रविणादानम, कपाल मुण्डन गर्नु, उसको सारा सम्पत्ति हरण गर्नु, अपमान गर्नु र गाउँदेखि आफ्नो ठाउँदेखि निकाला गरिदिनु नै ब्राह्मणहरूको हत्या हुन्छ। उनलाई चाहिँ भौतिक प्रहार गरेर साङ्घातिक आक्रमण गरेर उसको हत्या गरेर मार्नु चाहिँ उसको हत्या हुँदैन भन्नाले उसलाई दिएको दण्ड अथवा मृत्यु बराबरको हुँदैन। त्यसै कारणले उसको मृत्यु भनेको नै अपमान हो। त्यसैले त्यही गर्नु पऱ्यो भन्ने सोचेर उसको शिरमा भएको मडीलाई निकालेर अनि कपाल मुण्डन गराएर अनि त्यसपछि पशु रसी निकालेर त्यहाँबाट धकेली दिएर निकाला गरिदिनुहुन्छ शिविरबाट। यस्तो गर्दा खुब उसको अपमान हुन्छ र मरेतुल्यको उसले अपमान अनुभव गरेर त्यहाँदेखि जान्छ, खुब रातारात आँखा गराउँदै रिसाउँदै जान्छ। यतापट्टि त्यसपछि उसको क्रियाकर्महरू हुन्छन्, छोराहरूको संस्कारहरू सबै भइसक्छ र पछि फेरि त्यसले चाहिँ अब मलाई यति अपमान भयो भने मैले यिनीहरूको वंश नै नाश गरिदिन्छु भनेर अर्जुनका पुत्र अभिमन्युकी पत्नी उत्तराको गर्भमा यही पाण्डव वंशहरूको कुरु वंशहरूको चाहिँ एउटा चिनो बढिरहेको हुन्छ। त्यही पुत्रलाई पनि मारिदियो भने त यिनको समूल वंश विनाश हुन्छ भन्ने सोचेर उसले फेरि ब्रह्मास्त्रको प्रयोग गर्छ अश्वत्थामाले। र अश्वत्थामाले प्रयोग गर्दाखेरि त्यसलाई पनि अनि उत्तराको गर्भमा पीडा हुन थाल्दछ, ब्रह्मास्त्रले लखेटेको अनुभव हुन्छ र फेरि भगवान् उता सबै पाण्डवहरूसँग विदावादी भएर द्वारका जान लागेको बेलामा उत्तराले चाहिँ भगवान्सँग प्रार्थना गर्दै, हे भगवान् मेरो रक्षा गर्नुहोस्, मेरो गर्भमा भएको पुत्रलाई बचाइदिनुहोस्, किनभने यो ब्रह्मास्त्रको तेजले मलाई खुब पीडा दिइरहेको छ, बरु म मर्न परे ठिकै छ, म मर्छु तर मेरो बच्चालाई चाहिँ बचाइदिनुहोस्, यो कुरुवंशको तन्तु चाहिँ कायम गराइदिनुहोस् भनेर यसरी प्रार्थना गर्नुहुन्छ। नान्यम तोद भयम पश्य यत्र मृत्यु परस्परम, यो संसारमा सारा जति पनि जीवहरू छन्, प्राणीहरू छन्, जति जे छन् सबै एकअर्काका मृत्युका कारण मात्रै भएका छन्, केवल रक्षक भनेका हजुर मात्र हुनुहुन्छ हे भगवान् भनेर यसरी उत्तराले प्रार्थना गरेपछि भगवान्ले सानो सूक्ष्म रूपले भित्र प्रकट भएर आफ्नो गदालाई चक्र चाहिँ घुमाएर भित्र गर्भमा त्यो ब्रह्मास्त्रलाई समन गरिदिनुहुन्छ। ब्रह्मास्त्रले पनि भगवान्को तेजलाई देखेपछि आफै साम्य हुन्छ। हुन त ब्रह्मास्त्र कहिल्यै कसैले हटाइ नसक्नुको तेज भएको हुन्छ, तर भगवान्को शक्तिले, भगवान्का लीला कथा अनन्त छन्, उहाँको शक्ति यति विचित्र छ भन्ने सीमा छैन। त्यसैले भगवान्को शक्तिले गर्दा त्यो ब्रह्मास्त्र पनि साम्य हुन्छ र उता खुब कुन्ती महारानीले हेरिरहनु भएको हुन्छ र साक्षात् भगवान्को स्वरूप उहाँले जान्नुहुन्छ र भगवान्लाई प्रार्थना गर्न थाल्नुहुन्छ। धेरै प्रार्थना गरेर कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः नमस्ते पुरुषम त्वाद्यम गर्दै धेरै श्लोकहरूले स्तुति गर्नुहुन्छ र अन्तिममा मलाई चाहिँ दुःख दिनुहोस्, मलाई चाहिँ सुख मलाई चाहिएन, जो सुखले चाहिँ हजुरलाई बिर्साओस्। विपद विस्मारणम विष्णोः सम्पन्न नारायण स्मृति, मलाई चाहिँ यदि त्यस्तो सम्पत्ति चाहिन्छ जसले भगवान्लाई बिर्साउँछ भने मलाई त्यो चाहिएन, मलाई त्यस्तो विपत्ति दिनुहोस् जुन विपत्तिले गर्दा हामीहरूले जहिले पनि सङ्कट पर्दा हामीले भगवान्लाई पुकारा गर्ने गर्दछौँ, त्यस्तो मलाई चाहिँ सङ्कट दिनुहोस्। हजुरलाई यसरी बारम्बार मैले सङ्कटमा देखिरहेँ, सम्झिरहेँ भने फेरि त्यो सम्झनाले हाम्रो फेरि जन्म मृत्यु हुँदैन यो संसारमा।
त्यसैले हजुरले मलाई विपद दिनुहोस् भनेर कसैले अहिलेसम्म संसारमा नमागेको अलौकिक उहाँले आशीर्वाद र वरदान माग्नुभएको थियो र फेरि मातालाई अनि मोहमा पार्नको लागि, किनभने भगवान हुन् भनेर फेरि पूजा गर्न थाल्यो भने आफ्नो लीलाहरूलाई व्यवधान हुन्छ भन्ने सोचेर मुसुक्क हाँसिदिनुहुन्छ र भगवानको मोहमा मुस्कानमा सारा संसार मोहित हुने गर्छ। त्यसै गरी कुन्ती महारानी पनि मोहित भएर फेरि मेरा भतिजा हुन् भनेर फेरि आलिङ्गन गर्नुहुन्छ र भगवान पनि त्यतिखेर नगएर केही समय युधिष्ठिरको राज्यमा बस्नुहुन्छ र धेरै धेरै उपदेशहरू ज्ञानका कुराहरूलाई सिकाउनुहुन्छ। त्यही क्रममा त्योभन्दा पहिला युधिष्ठिर महाराज खुब पश्चाताप गर्छन्, मैले यो महाभारतमा ठुलो युद्ध गरेँ, आफन्तहरूको हत्या गरेँ, आफ्नो स्वार्थका लागि मैले धेरैलाई चाहिँ दुःख दिएँ, त्यसै कारणले मैले चाहिँ कुन ठुला ठुला नर्कमा गएर पनि मेरो यो प्रायश्चित हुँदैन होला भनेर खुब दुःखी भएर खिन्न भएर बसेका हुन्छन्। भगवानले धेरै सम्झाउने प्रयत्न गर्नुहुन्छ तर उनको जब चित्त बुझ्दैन तब यिनलाई सम्झाउने भनेका भीष्म पितामह हुनुहुन्छ भन्ने सोचेर कुरुक्षेत्रमा बाणशय्यामा सरशय्यामा रहनुभएका भीष्म पितामहको नजिकमा पुग्नुहुन्छ र त्यहाँ भगवानलाई दर्शन गरेपछि भीष्म पितामहले मनमनै भगवानको पुरै मानसिक आराधना गर्नुहुन्छ। सबै त्यहाँ पुगेपछि प्रणाम गर्दछन् पाण्डवहरूले खुब उदास मन भएर। त्यतिखेर भगवानलाई युधिष्ठिर भीष्म पितामहले केही समय मैले अब मेरो इच्छा मृत्यु छ, मलाई कृपा गर्न हजुर यहाँ आउनुभयो, हजुर दयाका सागर हुनुहुन्छ हे भगवान भनेर पहिला भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र त्यहाँ भगवान रहन्जेलसम्म पाण्डवहरूलाई धेरै उपदेश दिनुहुन्छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, त्यसपछि गएर चाहिँ सन्यास अनि गृहस्थी अनि ब्रह्मचर्य आदिका 4 वर्ण अनि आश्रमहरूको चाहिँ उहाँले सबै ज्ञानहरू दिनुहुन्छ। अनि राजनीति, धर्म अनि त्यसपछि न्याय धर्म, यो सारा संसारको भूगोल आदि अथवा जे चाहिने यो सबै संसारमा चाहिने आवश्यक धर्महरूको बारेमा उहाँले ज्ञान दिनुहुन्छ युधिष्ठिरलाई निमित्त बनाएर। त्यसपछि अन्तिम समयमा भगवानको राम्रोसँग स्तुति गरेर खुब भावविभोर भएर भगवानको स्तुति गरेर भगवानको दर्शन गर्दै चतुर्भुजधारी भगवान बनिदिनु भएको हुन्छ त्यति बेला र उहाँको स्वरूपलाई दर्शन गर्दै उहाँले प्राणत्याग गर्नुहुन्छ। यिनी कथाहरूसँगै एउटा सानो भजन गरौँ र फेरि कथा प्रसङ्गलाई अगाडि बढाउँला।
केही समयपछि द्वारका प्रस्थान गर्नुहुन्छ। द्वारका प्रस्थान गरिसकेपछि अनि पछि फेरि केही समयपछि चाहिँ भगवानले सारा यदु वंशहरूको संहार गर्नुहुन्छ। पृथ्वीका भारस्वरूप भएका गरेर धेरै दुष्टहरूको दमन गरिसकेपछि आफ्नै यदु वंशको पनि विनाश गरिसक्नुहुन्छ। पछि महाराज युधिष्ठिरहरूलाई पनि थाहा भएपछि उहाँले पनि स्वर्गको लोकको यात्रा गर्नुहुन्छ। सबै भइसकेपछि उता महाराज परीक्षित बढ्दै जानुहुन्छ, युवराज हुनुहुन्छ। उहाँलाई राज्याभिषेक गरेर सबै पाण्डवहरू त्यो राज्य छोडेर बाहिर निस्किनुहुन्छ, सन्यास लिनुहुन्छ। त्यसपछि परीक्षित बढ्दै जाने क्रममा अब आफ्नो सबै राज्य सञ्चालन राम्रोसँग गर्नुभएको हुन्छ, धर्मैपूर्वकको शासन गर्नुहुन्छ। र अब हाम्रो यो देशमा कहीँ अत्याचार अन्याय कतै अधर्मको प्रवृत्ति त भएको छैन भनेर सबै घुम्ने क्रममा एक ठाउँमा गाई माता र वृषभ स्वरूप धर्मका प्रतीक भएका वृषभ र पृथ्वीकी प्रतीक भएकी गौमाताको स्वरूपमा अत्यन्त दुःख पाएको अवस्थामा देख्नुहुन्छ। कसले हजुरलाई दुःख दियो भन्दा उहाँहरूले अब यो चाहिँ हाम्रो भाग्य होला, कहिले कर्म हो भन्छन्, कहिले भाग्य हो भन्छन्। हामीलाई यथार्थ रूपमा त कसलाई के बताउँ र भनेर हामीलाई थाहा छैन, हजुरले आफै विचार गर्नुहोस् भनेर भनेका हुन्छन्। किनभने हामीलाई कसैले धेरै दुःख दियो भने त्यो दुःख दिने व्यक्तिको नाम लिँदा पनि हामीलाई त्यसको जसले दुःख दियो त्यसलाई जति पाप लागेको त्यो पापको सहभागी हुन्छ। त्यसैले हामीले आफ्ना अभिभावकहरूप्रति त्यो दुःख दिएको व्यक्तिको नाम लिनु अनि कुरा लगाउने गरी चाहिँ त्यो त्यति उचित मानिँदैन। धार्मिक व्यक्तिले, आध्यात्ममा डुबेको व्यक्तिले त्यस्तो गर्दैन। आफैले समाधान गर्ने प्रयत्न गर्नु र ठुला व्यक्तिहरूलाई चाहिँ अब आफ्नो जो कर्तव्य निर्वाह गरेर व्यवस्थापनको लागि बसेका छन् उहाँहरूलाई त सुनाउनु पर्ने बाध्यता हुन्छ, आवश्यक पर्दछ। तर अब आफ्नो अभिभावकलाई जसलाई चोट पर्दछ, जो गुरुजीहरू मेन जो संस्थाका सञ्चालक हुनुहुन्छ अथवा आफ्नो घरका अभिभावक हुनुहुन्छ उहाँहरूलाई डाइरेक्ट सुनाउनु त्यति राम्रो मानिँदैन। त्यो कुरामा पनि हामी सबैले विचार गर्नुपर्दछ। त्यसपछि अनि केही नजिकमा लुकेर बसेको कलीलाई देख्नुहुन्छ। कलीलाई चाहिँ मार्नै खोज्नु भएको हुन्छ र अन्तिममा हजुर जहाँसुकै गए पनि हजुरकै त राज्य छ, म कहाँ गएर बसौँ त नि, त्यही भएर मलाई म शरणमा आएकोलाई रक्षा गर्नुहोस् भनेपछि शरणमा आएकालाई रक्षा गर्नु सबैको धर्म हुन्छ। प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मविद। प्रपन्न शरणागत भएकालाई कसैले धर्म जान्ने जनले चाहिँ हत्या गर्दैनन्, उसलाई दुःख दिँदैनन्। त्यसै कारणले उहाँले शरण दिनुहुन्छ। उसो भए तिमीले चाहिँ जहाँ जहाँ मदिरापान हुन्छ, जहाँ वेश्यावृत्तिको यस्तो दुष्प्रवृत्ति भएको हुन्छ, जहाँ मांस भक्षण हुन्छ र जहाँ कलह हुन्छ त्यो ठाउँमा चाहिँ तिमी बास गर्ने गर भनेर भनेको हुनाले त्यो ठाउँमा हामी ती ठाउँहरूदेखि हामी सधैँभरि जीवनभरि तर्किन सक्यौँ, जोगिन सक्यौँ भने हाम्रो कल्याण हुन्छ। हामी कलियुगको प्रभावमा पर्दैनौँ र हामीले आफ्नो कल्याण गर्न सक्दछौँ। अन्यथा हामीहरूले चाहिँ अल्छी भइरहँदा, पवित्र नहुँदा, आचार छोडिदिँदा, जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा, अभ्यास श्रुतिशास्त्रको नगरिँदा, चिन्ता र सुरुता लिँदा, आयु घट्दछ दिनदिनै अनि सके संसारबाटै बिदा भनेर यस्ता नीति श्लोकहरूले बताएका छन्। हामीहरूले सबै खानपानको आचारहरूको सबैको ध्यान पुर्याउनु पर्ने हुन्छ। सङ्गति पनि कुसङ्गति भयो भने कुसङ्गतिले हामीलाई जति नै राम्रो भए पनि नराम्रै गराइदिन्छ। कालो गच्छति धीमताम व्यसनेन, त्यसमा भनिएको छ दुर्जनको सङ्गत गरियो भने त्यसले जस्तै कालो एउटा अँगार छ भने त्यो अँगारले चाहिँ सके पोल्छ, केही भएन भने नि कालो गराएर छोड्छ, त्यसैले दाग लगाइदिन्छ। त्यसैले दुर्जनहरूको सङ्गति गर्नु हुँदैन भनी यो प्रसङ्गबाट पनि बुझ्नुपर्दछ। पछि अनि उनीहरूको त्यो कलीलाई चाहिँ स्थान दिएपछि अन्तिममा मलाई एउटा अझ राम्रो स्थान त केही दिनुहोस् भन्दा सुनमा चाहिँ तिमी बस्ने गर त नि भनेर सुनमा स्थान दिनुहुन्छ केही समयको लागि। त्यो पनि सधैँ बसेको हुन्न, केही समयको लागि चाहिँ सुनमा बास हुन्छ। त्यो पनि अन्यायद्वारा अर्जित गरेको धनको सुनमा चाहिँ रहेको हुन्छ भनेर मानिएको छ। त्यसपछि अनि कलीलाई निग्रहण गरेपछि उता वृषभ र गौमातालाई उहाँले उपचारद्वारा ठिक गराइदिनुहुन्छ। र एक दिन वनविहार गर्ने क्रममा उहाँ खुब प्यासले आत्तिनुहुन्छ र एउटा सौम्यक ऋषिको आश्रममा प्रवेश गरेर पानी माग्दा उहाँ समाधि अवस्थामा रहनुभएको हुन्छ। अनि मलाई चाहिँ राजा आएर पनि राजाको सत्कार गर्दा दुःख हुन्छ भन्ने सोचेर यिनले आडम्बर गरेका हुन् भन्ने त्यो सुनमा मुकुट लगाएर गएको हुनाले त्यो सुनको कलीको प्रभावले दुष्टलाई हामीले यदि केही चाहिँ दया गऱ्यौँ भने पनि फेरि उसले मौका पाउँदाखेरि फेरि आफ्नो दुष्टता देखाउँछ भन्ने पनि यसले प्रसङ्ग देखाउँछ। त्यसैले चाहिँ सावधान हुनुपर्दछ। दुष्टलाई हामीले निग्रह गरे पनि त्यसबाट चाहिँ हामी पूर्ण रूपले ढुक्क हुनु हुँदैन, त्यसबाट सतर्क रहनुपर्दछ। त्यसपछि जब अनि रिसाएर उहाँले एउटा बाँडको टुप्पोले समातेर मरेको सर्प ल्याएर घाँटीमा माला लगाइदिएर आफू राज्यतर्फ प्रस्थान गर्नुहुन्छ। उतातिर नदीमा स्नान गरिरहेका सम्यक ऋषिका पुत्र श्रृङ्गीलाई अरू साथीहरू बटुकहरूले आएर सुनाउनुहुन्छ। त्यसपछि उहाँ क्रोधमा आएर श्राप दिनुहुन्छ। आजको 7 दिनमा तक्षक नागले डसेर जसले हाम्रो पितालाई सर्प लगाइदिएर दुःख दियो, अपमान गर्यो, उसको चाहिँ मृत्यु होस् भनेर लगाइदिएपछि अनि त्यो अनि आएर
पिताको नजिकमा आएर रुन्छन्। पिताले सोद्धाखेरि श्राप दिएको कुरा थाहा पाएपछि खुब पश्चाताप गर्नुहुन्छ। यति धर्मात्मा राजा, यस्तो राजा हामीले अब चाहेर पनि यो जीवन कहिल्यै कुनै जीवनमा हामीले पाउने छैनौँ। ठुलो अनर्थ गर्यो बाबु, तिमीलाई मैले श्रापको शक्ति दिनु नै मैले गल्ती गरेछु, त्यही भएर तिमीले अब प्रायश्चित्त गर भनेर उनलाई प्रायश्चित्त गर्न लगाइदिनुहुन्छ र आफ्नो एउटा कुनै विद्यार्थी बटुकद्वारा उहाँले राजालाई त्यो सूचना पुर्याइदिनुहुन्छ। जब राजाले पनि उहाँ घर पुग्दा पुग्दै मुकुट उतारिन साथ उहाँलाई चाहिँ ज्ञान हुन्छ, ओहो मैले आज ठुलो अनर्थ गरेँ, मैले हाम्रा पिताहरूले सधैँभरि मान्दै आउनु भएका गुरुहरू, सन्तहरू, विद्वानहरू, भगवान्का भक्तहरूको मैले आज अपमान गरेँ। हे भगवान्, मलाई फेरि अर्को जन्ममा धेरै दुःख पाएर नरकहरूमा जानुभन्दा यसै जन्ममा मेरो मेरो यो सारा राज्य सकियोस्, म मर्न परोस् भनेर पश्चाताप गर्दै थिएँ। त्यही बेलामा बटुक ल्याएर सुनाइदिए, अबका 7 दिनमा हजुरको मृत्यु हुँदैछ, हजुरले आफ्नो कल्याणको उपाय गर्नुहोस्, हाम्रा गुरुले यही सन्देश दिन पठाउनु भएको छ भनेर सभ्यताका साथ उनले त्यो सूचना दिन्छन्। त्यसपछि तत्काल नै सारा राज्यको कार्यभारलाई आफ्ना पुत्रलाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ र उहाँ गङ्गाको तटमा गएर अब मैले के गर्ने होला त भनेर ऋषिहरू पनि त्यहाँ पुग्नुहुन्छ र ऋषिहरूलाई सोध्नुहुन्छ, मर्नुपर्ने जनले गर्नुपर्ने कर्तव्य के हो। सुरुमा कसैले जानेका हुँदैनन्। त्यही बेला सुखदेव स्वामीजीको आगमन हुन्छ, जसले यो सातवत संहितालाई पान गर्नुभएको थियो। सर्ववेत्ता हुनुहुन्थ्यो, सर्वज्ञ हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, भगवान्का परम भक्त हुनुहुन्थ्यो। त्यस्ता सुखदेव स्वामी भगवान्का स्वयं लीला यी 24 अवतारहरूमध्येका एक पनि हुनुहुन्छ। त्यस्ता सुखदेव स्वामी उहाँ पुग्नु भएपछि सबैले ओहो यो धन्यवाद हो, हामीहरूको भाग्य, आज ठुलो कृपाले भगवान्ले यहाँ सुखदेव स्वामीजीकोलाई पठाइदिनु भएको रहेछ भनेर सबैले स्वागत सत्कार गरेर दण्डवत प्रणाम गर्नुभयो। र परीक्षितले त्यही प्रश्न दोहोऱ्याउनु भयो, मर्नपर्ने जनले गर्नुपर्ने कर्तव्य के हो। त्यसपछि त्यहाँबाट नै बल्ल आरम्भ भएको हो श्रीमद् भागवतको कथा। यसरी आरम्भ हुँदै जाँदा धेरै अवतारहरू, लीलाहरू लिएको भगवान्को प्रसङ्ग आउँछ। त्यसमा सुरुमा भगवान्ले वराह अवतार लिनुहुन्छ अनि सनकादि वैकुण्ठ गएको बेलामा जय र विजयले आफ्नो अभिमान, त्यो वैकुण्ठ भनेको भने दुईवटा हुन्छन्, एउटा बिरजा नदी ओरीको वैकुण्ठ रमा वैकुण्ठ भनिन्छ र अर्को चाहिँ बिरजा नदी परीको त्यो चाहिँ दिव्य वैकुण्ठ हो। बिरजा नदी माथिको मुख्य वैकुण्ठ त्यो हुन्छ। त्यसमा चाहिँ भगवान्ले कहिले त्यहाँका पार्षदहरू जन्मिने मर्ने गर्दैनन् र रमा वैकुण्ठका जो जय विजयलाई जो श्रापले फेरि जन्म मृत्यु भए वैकुण्ठ गएर पनि सुख रहन्छ भन्ने फेरि त्यो भ्रम हुनसक्ला। त्यो सबै भगवान्ले जसरी अवतार लिनलाई संसारमा आउनुहुन्छ त्यसरी नै भगवान्का पार्षदले पनि अवतार लिने हुन्। उनीहरूले कुनै कर्मको बन्धनमा परेर होइन, केवल लीला गरेर सारा संसारलाई शिक्षा दिनको लागि चाहिँ उहाँहरूले यस्तो अवतार लिने गर्नुहुन्छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ उता दितिको गर्भबाट, कश्यपकी पत्नी दितिको गर्भबाट फेरि हिरण्याक्ष र हिरण्यकशिपुको जन्म हुन्छ। त्यही श्रापका अनुसार 3 जन्मसम्म राक्षस हुनु परोस् भन्ने सनकादिको श्राप भएको हुन्छ। त्यसैले त्यो सुरुमा हिरण्याक्षले पृथ्वीलाई लगेर रसातलमा लुकाउँछ। भगवान्ले यज्ञनारायणको अवतार लिएर त्यसलाई वध गरेर पृथ्वीको उद्धार गर्नुहुन्छ। श्री यज्ञनारायण भगवानको। त्यसपछि फेरि उता हिरण्यकशिपुले आफ्ना दाइलाई हत्या गरेको, भाइलाई हत्या गरेका यो हत्यारालाई मैले अवश्य पनि दण्ड दिन्छु भनेर सारा संसारभरि आफ्नो खुब शक्तिशाली पनि भएको हुन्छ। त्यो बेलामा सारा संसारलाई आफ्नो बसमा लिन्छ। फेरि स्वर्गका इन्द्रलाई पनि हराएर उसलाई नै आफ्नो सेवक जस्तो गराएर राखेको हुन्छन्। अनि उतातिर विष्णु भगवान्लाई पनि खोज्दा कहीँ भेटिनुहुन्न, भगवान् उसकै हृदयमा लुकेर बसिदिनुहुन्छ, किनभने उहाँले लीला गर्नुपर्ने थियो र उसको शक्तिको एउटा प्रमाण पनि दिनु थियो। त्यसैले भगवान्ले पनि सक्नु भएन, भाग्नुभयो भन्ने एउटा चाहिँ त्यो लीला गर्नुहुन्छ त्यसमा। अनि पछि विष्णु नबसी फेरि पछि फर्केर पनि त आउन सक्छ, यो त लुक्ने एकदम दुष्ट छ, यो धेरै कपटी छ, त्यो चाहिँ फेरि लुकेर आएर पछि मलाई अप्ठ्यारो पार्ने हो कि यसलाई चाहिँ मैले तपस्या गरेर जसरी पनि यसलाई नमारी छोडिदिनु भनेर तपस्या गर्न जान्छन्। केही समय तपस्या गर्न जाने समयमा यता कयादु गर्भवती भएको हुन्छन्। इन्द्रहरूले अनि यी वंश नै विनाश गरिदिनु पर्यो यो राक्षसको भनेर गएको बेलामा उता नारद ऋषिले रोक्नुहुन्छ र कयादुको गर्भबाट प्रह्लादजीको जन्म हुन्छ। भक्त प्रह्लाद भनेर सबैले जानेकै छौँ उहाँको कथा प्रसङ्ग। अनि प्रह्लादजीको चाहिँ पहिलो नम्बरमा नाम आउँछ भक्तहरूको, भक्त शिरोमणि प्रह्लादजी भनेर भनिन्छ। पहिला चाहिँ अरू नारदजी हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो भनिन्थ्यो। त्यतिखेर प्रह्लाद, नारद, पराशर, पुण्डरीक भन्दै प्रह्लादजीको नाम पहिला लिइन्छ। यसरी प्रह्लादजीको खुब भगवान्को भक्तिमा डुब्नुभएका हुन्छ, साथीहरूलाई पनि गर्नुहुन्छ र अन्तिममा हिरण्यकशिपुले आफ्नो मर्यादा, आफ्नो इच्छा विपरीत पुत्रले कर्म गरेको हुनाले यो मेरो शत्रु स्वरूप नै रहेछ भनेर पुत्रको हत्याको लागि खुब प्रयास गर्छन्, सक्दैनन्। अन्तिममा भक्तको दुःखलाई र भक्तको त्यो भावना, उनले भनेको वचनलाई सत्य गर्नका लागि भगवान् यत्र तत्र सर्वत्र हुनुहुन्छ भनेर भनेका हुन्थे प्रह्लादजीले। त्यसैले त्यही वचन पुरा गरिदिन भगवान् खम्बाबाट प्रकट हुनुहुन्छ। श्री नृसिंह अवतार भगवानको। भगवान् नृसिंह अवतारमा प्रकट भएर त्यो हिरण्याक्षको वध गरिदिनुहुन्छ। सबै देवी देवताहरूले भगवान्को स्तुति गर्नुहुन्छ र प्रह्लादलाई पनि काखमा लिएर आलिङ्गन गर्नुहुन्छ र के माग्छौ भन्दाखेरि मलाई
माग्न नभन्नुहोस्। माग्ने भनेको त माग्न भन्ने त व्यापारीले एउटा काम गर्यो अनि त्यसको बदलामा चाहिँ उसले चाहिँ पद दिने, मान दिने अथवा सम्पत्ति दिने, केही यस्तो चाहिँ अर्कोको जुन स्वार्थको लागि गरिन्छ त्यो हो। मलाई चाहिँ माग्नै नपरोस्, त्यही नै मलाई वरदान दिनुहोस् भनेर प्रहलादजीले माग्नुहुन्छ। हामीहरूले पनि त्यही सिक्नुपर्दछ। यो संसारमा त्यस्तो सारा वैकुण्ठको पूर्ण आनन्द दिने, सारा विश्वका ब्रह्माण्डका अनन्त कोटि ब्रह्माण्डका नायक भगवान थिम गएर एउटा सानो तुच्छ हामीलाई चाहिँ हाम्रो चाहिँ रोग निको होस्, हामीलाई चाहिँ मान मिलोस्, पद मिलोस्, हाम्रो धन सम्पत्ति मिलोस् भन्ने यस्तो भावना गर्नु भनेको त्यस्तै हो। चक्रवर्ती सम्राटको राजाकोमा गएर उसले चाहिँ जे माग्छौ दिन्छु भन्दाखेरि उसले राज्य मागे पनि, एउटा सानो राज्य मागे पनि दिने, जीवनभरिलाई पुग्ने, पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति मागे पनि दिने राजाकोमा गएर यहाँ हजुरले जो धान बत्ताउँदै हुनुहुन्छ त्यसमा चाहिँ बाहिर पपटामा अलिअलि कनिका रहेका छन्, मलाई चाहिँ घरमा गएर त्यही कनिकाले मैले छाक टार्नुपर्ने छ, बेलुकालाई केही छैन, मलाई त्यही पपटा दिनुहोस् भने जस्तै चाहिँ हाम्रो हुन जान्छ र हामी त्यो एकदम मूर्ख कहलिन्छौँ। त्यसै कारणले भगवानसँग हामीले माग्ने केवल भगवानको प्रसन्नता हो। जब हामी भगवानको प्रसन्नताको लागि माग्दछौँ, भगवानले हामीलाई पुत्र सम्झिनु भएको हुन्छ र पुत्रलाई माताले जसरी उसलाई स्याहार गर्नुपर्ने, जसरी सुख दिनुपर्ने हो, जसरी उसको कल्याण गर्नुपर्ने हो, जसरी माताले गर्दछन्, अझ भगवान त झन् विश्व ब्रह्माण्डका पिता हुनुहुन्छ, त्यस्ता पिताले हामीले के रक्षा नगर्नु होला र। त्यही नै यो भागवतको पनि सार रहेको छ। यसरी फेरि त्यहाँ पृथु अवतारको वर्णन महिमा आउँछ धेरै। अनि पञ्चम स्कन्धमा भुवनकोशको वर्णन हुन्छ। अनि यो सारा यो नरकहरूको वर्णन, तामिश्र, अन्धतामिश्र, रौरव आदि गरिएका नरकहरूको वर्णन, जसले पाप गरेका व्यक्तिहरू कस्ता कस्ता दुःखहरूलाई प्राप्त गर्दछन् भन्ने गरुड पुराणमा पनि लेखिएको छ। ती सबै वर्णन आउँदछ। र गर्भावस्थामा कस्तो दुःख हुन्छ, जन्म मृत्यु जरा व्याधि दुःख दोषानु दर्शन, बारम्बार हामीलाई दुःख भइरहेका हुन्छन्। यो संसार दुःखमय संसार हो। दुःखमा आएर हामीले सुखको कल्पना गर्नु हाम्रो बुद्धिमत्ता हुँदैन। यो संसार नै दुःखमय छ भने दुःखबाट हामीले चाहिँ पार हुने हो। हिजो गुरुजीले भन्नुभएको थियो डर सँगसँगै हामी अघि बढ्ने हो भने जस्तै दुःखै सँगसँगै हामी अघि बढेर हामीले यो दुःखलाई पार गर्ने हो। त्यसै कारणले हामीहरूले चाहिँ यो संसारमा रहेर परम पुरुषार्थ मोक्षको साधन गर्नुपर्दछ। यही नै भागवतको सन्देश छ। अनि त्यसपछि गएर अब सप्तम स्कन्धमा फेरि ध्रुव चरित्र, तृतीय स्कन्धमा यता ध्रुव चरित्र पनि आएको थियो, यता फेरि सप्तम स्कन्धमा प्रह्लाद चरित्र आउँछ। त्यसपछि अनि गजेन्द्र उपाख्यान, अब गजेन्द्रलाई यन्तः सुरुबलेन गृहीत आर्तो दृष्टा गरुत्मति हरिम खौपात चक्रम उत्क्षिप्य साम्बुज कराम गिरमाह कृच्छ्रान नारायणाखिल गुरु भगवान नमस्ते भनेर यसरी स्तुति गरेपछि गजग्राहको चाहिँ कथा प्रसङ्ग आउँदछ। र त्यो प्रसङ्गबाट हामीहरूले यदि रातिमा कहिल्यै भयानक सपनाहरू देखेर, एकदम नराम्रा सपना देखेर मन विचलित भएको छ भने गजेन्द्र स्तुतिको पाठ गऱ्यौँ भने हामीहरूलाई त्यो सङ्कटदेखि भगवानले बचाइदिनुहुन्छ र मनमा शान्ति छाउँछ भन्ने यो मान्यता भगवानले वचन गर्नुभएको छ, यथार्थ सत्य हो। त्यसपछि अनि समुद्र मन्थन हुन्छ। समुद्र मन्थनमा गर्दा 14 रत्नहरू प्रकट हुन्छन्। महालक्ष्मीको पनि त्यहीँबाट प्रकट हुन्छ र उहाँलाई भगवानलाई वर्ण गर्नुहुन्छ। महालक्ष्मीले भगवानले महालक्ष्मीलाई हृदयमा राख्नुहुन्छ र लक्ष्मीको मात्रै आराधना गर्ने, धनको मात्रै पछि पर्ने जनलाई माता लक्ष्मीले उल्लु गराइदिनुहुन्छ। उसलाई कहिले उसको परम अर्को जन्महरू अनि त्यसको जीवन सुध्रिँदैन, उसले चाहिँ यही संसारको भवबन्धनमा घुमिरहन्छ भने जसले भगवानको आराधना गर्दछन्, भगवानको आराधना गर्दा माता लक्ष्मी हृदयमा बस्नुभएको हुन्छ र माथिबाट हेरेर उसलाई कृपा दृष्टिले उसलाई धन वैभव सम्पन्न सबै धर्म अर्थ काम मोक्ष पूर्ण रूपले प्रदान गर्नुहुन्छ र उसको परम कल्याण गर्नुहुन्छ। हामीहरूले यो पनि जान्नुपर्दछ कि जहिले पनि राधासहित कृष्णको, लक्ष्मीसहित नारायणको, सीतासहित रामको यसरी आराधना गर्नुपर्दछ। एक्लै सीताको, एक्लै रामको गर्दाखेरिको एउटा प्रसङ्ग छ। सीताको मात्रै आराधना गर्दा रावणको शिर नै छेदन भयो, रामको मात्रै आराधना गर्दा पुतनाको नाक कान नै काटियो भन्ने यो कथा प्रसङ्ग गरिन्छ। त्यसैले जहिले पनि युगल जोडीको चाहिँ सरकारको हामीले आराधना उपासना गर्नुपर्दछ। यी सबै प्रसङ्गहरू गरेपछि अमृतको कथा, देवासुर सङ्ग्राम, अन्तिममा बलिको भगवानले चाहिँ बलिलाई आफूले कृपा गर्नुहुन्छ। बलिले सारा तीनै लोकलाई चाहिँ दानमा दिन खोज्दा 3 पाउ भूमि माग्दा 2 पाउले नै सारा 3 लोक नापिदिनुहुन्छ र तेस्रो पाउ कहाँ राखौँ भनेर केही समय बलिलाई बाँध्नुहुन्छ र पछि उनकी पत्नीले चाहिँ सिकाएर, अर्थात् उनले प्रार्थना गरेर फेरि बलिको शिरमा बलिको ज्ञान आउँछ र बलिले आफ्नो शिरलाई नै तेस्रो पाउको रूपमा राख्नको लागि चाहिँ आग्रह गर्नुहुन्छ भगवानसँग। भगवानले यसरी 3 पाउ पूर्ण गरिसकेपछि बलिप्रति खुब खुसी हुनुहुन्छ र अनि प्रह्लादजीले पनि त्यहाँ आफ्ना पितामह प्रह्लाद हुनुहुन्छ बलिका, उनी आएर पनि स्तुति गर्नुहुन्छ। त्यसपछि फेरि उहाँलाई चाहिँ सुतल लोकको खुब स्वर्गको भन्दा पनि आनन्दको राज्य दिनुहुन्छ। अनि यसरी सबै कुरा भन्दै गएपछि उहाँले नवम स्कन्धमा सारा सूर्यवंशी राजाहरूको सबै वर्णन विस्तार गर्नुहुन्छ र राम भगवानको
गुरुवर्थे त्यक्तराज्यो बेचरधनुवनं पद्मपद्भ्यां प्रियायाः पाणिस्पर्शा क्षमाभ्यां वृजितपथरुजो यो हरीन्द्रानुजाभ्यां वैरूप्याच्छूर्पणख्या प्रियविरहरुषा यो रोपितभ्रूविजृम्भ त्रस्ताब्धिर्बद्धसेतु खलदवदहन कोशलेन्द्रोपतान्न। श्री सीतारामचन्द्र भगवानको। यसरी रामचरितको संक्षेपमा वर्णन गर्नुहुन्छ र कृष्ण चरित्रको पनि जब संक्षेपमा वर्णन गर्दै हुनुहुन्छ तब परीक्षितले भन्नुहुन्छ, हे गुरुदेव, मैले त श्रीकृष्ण भगवानले जसले हाम्रो पितामहहरूलाई पनि रक्षा गर्नुभयो, पितालाई पनि कृपा गर्नुभयो, मलाई पनि सानोमा जन्म गर्दा नै मलाई बचाउनु भएको हुनाले मलाई विष्णु रात भनिन्छ, त्यसैले उहाँको कथा त हजुरले पूर्ण रूपले खुलेर गाउनु पर्यो भनेर प्रार्थना गरेपछि भगवान श्रीकृष्णको अवतारको कथाहरू प्रसङ्गहरू सुनाउनुहुन्छ। त्यसपछि फेरि भगवानले धेरै पुतना आदि गरिएका धेरै राक्षसहरूको संहार गर्नुहुन्छ, कालीय दमन गर्नुहुन्छ, दावानल पान गर्नुहुन्छ, अनि यसरी अनि वृन्दावनमा अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ। ब्रह्माजीलाई इन्द्रलाई पनि उनीहरूको मानभङ्ग गरिदिनुहुन्छ। त्यसपछि फेरि रास लीला रच्नुहुन्छ गोपिनीहरूका साथमा। भक्तहरूको जो परम उत्कृष्टतम भगवानसँगको जुन आराधना हो, सान्निध्य हो, सामिप्यता हो, भगवानसँगको भक्ति प्रेम हो, त्यो प्रेम चाहिँ यस्तो हुन्छ भनेर भगवानले एउटा दृश्य देखाउनको लागि रासलीला रचेर सारा जति गोपिनीहरू थिए ती सबै तपस्वी ऋषिहरू र अनेक जन्मान्तरको चाहिँ उहाँको तपस्याले भगवानलाई आराधनाले प्रसन्न गराउनु भएको हुनाले भगवानले आफ्नी पत्नी जस्तो चाहिँ उहाँलाई आनन्द, पत्नी जतिको नजिकको कोही हुँदैन त्यो आनन्द चाहिँ दिनुहुन्छ। हुनमा उनीहरू सबै भक्त हुन्। भगवान र हामी सबै संसारमा जति जीवहरू छौँ हामीसँग नवसम्बन्ध पितृपुत्र भर्तृभार्य पितृपुत्र भर्तृभार्य शेषशेषी ज्ञातृगेय ध्यातृदेय स्वस्वामी आधार आधेय रक्षक भोक्तृभोग्य आदि गरेका अनेक प्रकारका सम्बन्ध छन्। विशेष नवसम्बन्धलाई लिइन्छ। अनि हामीहरूले गर्ने भनेको श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम भन्ने जुन प्रहलादले पनि गाउनुभएको थियो त्यही त्यस्तो हामीले भक्ति गर्न जान्नुपर्दछ भन्ने यी सबै प्रसङ्गहरू उदाहरण दिनुहुन्छ। अनि वेदस्तुतिको प्रसङ्ग आउँछ। त्यसपछि फेरि एकादश स्कन्धमा नवयोगेश्वरहरूद्वारा फेरि ज्ञान दिनुहुन्छ। त्यसपछि द्वादश स्कन्धमा फेरि यही मालुङ्गा धामको चाहिँ महिमा आउँछ। त्यहाँ मार्कण्डेय ऋषिले तपस्या गर्नुहुन्छ अनि उहाँले चाहिँ छोटो आयु भएकालाई लामो आयु चिरञ्जीवीको वरदान प्राप्त गर्नुहुन्छ। उहाँले सारा संसारको सृष्टि प्रलय भएको सारा ज्ञान उहाँले सृष्टि स्थिति प्रलयको पूर्ण ज्ञान लिनुहुन्छ। भगवानले साक्षात्कार गराइदिनुहुन्छ र ठुलो कृपा गर्नुभएको प्रसङ्ग आउँछ। र अन्तिममा भागवतको चाहिँ महिमाको खुब गान गर्नुहुन्छ। भव्य भव्य यथा भक्ति पादयोस्तव जायते नाथस्तम्नो यतः प्रभो नाम सङ्कीर्तनम विष्णु सर्वपाप प्रणाशनम प्रणाम दुःख शमनम स्तम नमामि हरिम परम भन्दै अन्तिममा यसरी श्लोक गान गरेर श्रीमद् भागवतको महिमा वर्णन गरिएको छ। हरि अनन्त, हरिकथा अनन्त, भगवानको कथा लीलाहरूलाई सधैँ गान गरेर कहिले पनि पार लगाउन सकिँदैन। केवल हामीले गान गर्न र आफूलाई मन बहलाउन आफूले यति चाहिँ भनियो भनेर मनमा प्रसन्नता लिने एउटा माध्यम मात्रै हो। नत्र भने भगवानका लीला कथा सम्पूर्ण रूपले सुन्न जीवनभरि सुन्दा पनि हामीले सकिँदैन। त्यति धेरै लीलाहरू छन्। उत्तम श्लोक भगवान नारायणका। यी श्लोकहरूलाई चाहिँ बारम्बार जसले भागवतको नित्य पाठहरू मात्रै गर्छ, जसले भागवतलाई कण्ठस्थ गर्छ भने उसले कहिले जन्मिनु पर्दैन भनेको छ। त्यसैले हामी यो विद्यार्थी अवस्थामा हजुरहरू हुनुहुन्छ, हजुरहरूलाई मेरो पनि पूर्ण आग्रह छ। हामी सानोमा हुँदा त्यसरी पाठ गर्न त भन्नुहुन्थ्यो, तर श्लोक नै याद गर्ने गरी चाहिँ त्यति मार्गदर्शन नभएको होला अथवा आफ्नो कमजोरी होला। हजुरहरूले चाहिँ यही अवस्थादेखि नै आफूले ध्यानपूर्वकले भागवतको पाठ गर्ने अनि श्लोकहरू शुद्ध उच्चारण गर्ने र अनि मुख्य श्लोकहरूलाई पहिला कण्ठस्थ गर्ने र सकिन्छ भने सबै श्लोकहरूलाई चाहिँ यदि हजुरहरूले कण्ठस्थ गर्ने प्रयत्न गर्नुभयो भने भोलि गएर हजुरहरू पनि प्रखर प्रवक्ता बन्न सक्नुहुन्छ। सबैलाई भागवतको ज्ञान दिन सक्नुहुन्छ र आफूले पनि जब याद भयो, ज्ञान भयो भने आफू पनि त्यही बाटोमा हिँडिन्छ र त्यही बाटो अनुसार भागवत धर्ममा रहेर आफूले जीवनचर्या गरियो भने हामीहरूको परम कल्याण अवश्य हुन्छ। यो संसार बन्धन टुट्दछ। त्यसै कारणले त्यो मनमा लिएर यो भागवतमा चाहिँ सम्पूर्ण भगवान श्रीकृष्णको पूर्ण शक्ति यही भागवतमा प्रवेश हुनुभएको छ। भगवान चाहिँ भगवतको वाङ्मय प्रतिमूर्ति हो यो भागवत। त्यसैले भगवान साक्षात् भगवान हुनुहुन्छ भनेर यिनलाई बिना आसनको राख्ने अनि यिनलाई चाहिँ पुस्तकलाई पनि अपमान गर्न साक्षात् भगवान स्वरूप मानेर यिनलाई राम्रोसँग वस्त्रसित राख्ने। त्यसपछि यिनको पनि पूजा गर्ने मनले सकिन्छ, केही पुष्पहरूद्वारा पूजा गर्ने सकिन्न भने भावनाले पूजा गर्ने र भागवतको नित्य पाठ गर्ने चाहिँ नियम गर्नु होला। अनि यस भागवत भनेको वेदको चाहिँ पाकेको फल हो। वेदको चाहिँ वाक्यहरू केही छन्। न विवश स्नायात, हजुरहरूले चाहिँ बिना वस्त्र स्नान गर्नु हुँदैन। स्नात्वा भुञ्जित, ननुहाइकन खानु हुँदैन। त्यसमा हिंसात सर्वभूतानि, यो सबै शास्त्रको निचोड स्वरूपमा आउँछ। हिंसा गर्नु हुँदैन भन्ने कुरा आउँछ।
कसैलाई पनि मनले वचनले र कर्मले मन वचन र शरीरले चाहिँ हामीले कसैलाई चोट पुर्याउनु हुँदैन। मनले पनि कल्पना नराम्रो सोचियो अरूको भने त्यो चाहिँ हुँदैन। तर दुष्टको दमन गर्ने आधिकारिक व्यक्ति हुन्छन्, उनीहरूले भने त्यहाँ दुष्टहरूको दमन गर्ने, निग्रह गर्ने, हिंसा गर्ने उहाँलाई अधिकार हुन्छ सीमित व्यक्तिलाई। तर सबैले चाहिँ आइपर्ने माथि जाइ लाग्ने भने सबैमा हुँदैन। सकेसम्म चाहिँ सहने शक्तिको चाहिँ सबैभन्दा ठुलो हामीले विकास गर्न सक्यौँ भने त्यो नै सहनेका 100 सिद्धि भनेर भनिन्छ। त्यही भएर चाहिँ त्यो कुरा पनि मनमा लिनुपर्दछ। त्यसपछि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने यी वेद वाक्यहरू छन्, यिनलाई मनन गर्नुपर्दछ। त्यसपछि गएर आहार शुद्धौ सप्तशुद्धि, सप्तशुद्धौ ध्रुवा स्मृति, स्मृति लम्बे सर्वग्रन्थीनां विप्रमोक्ष। आहार शुद्धिहरूमा ध्यान दिनुपर्दछ, आचारहरूमा ध्यान गर्नुपर्दछ। आचारहीना नपुनन्ति वेदाः भनेर भनिएको छ। आचारहरू यदि हजुरले स्नानहरूलाई व्यवस्था गर्ने, सन्ध्या वन्दनलाई छोडिदिने, त्यसपछि गएर सरसफाइ शुद्धताहरूमा यदि याद नगरिकन केवल हामी चाहिँ अगाडि मात्रै बढ्ने, हामीले अध्ययन गरेर हामी सक्षम बन्ने मात्रै भनेर पुग्दैन। यो आध्यात्मिक क्षेत्रमा आफू पनि आचारमा नियमहरूमा रहनुपर्दछ। ती कुराहरूलाई पनि ख्याल राख्नु होला। त्यसपछि यो सामूहिक क्षेत्रहरूमा रहँदाखेरि धेरै व्यवस्थापनको जिम्मेवारी, धेरै ठुलो एकदम बोझ आइपरेको हुन्छ व्यवस्थापकलाई। त्यसकारणले उहाँले धेरै व्यवस्थापन गर्ने कोसिस गर्दा गर्दै भइरहेको हुँदैन। त्यो किन हुँदैन भन्दा सबैले एउटालाई मात्रै भार छोडिदिँदाखेरि त्यो व्यवस्थापन हुन सक्दैन। त्यसै कारणले सरसफाइमा पनि थोरै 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 सबैले गर्ने भने कसैलाई लोड पनि पर्दैन अनि स्वच्छ सफा हुन्छ। अनि हजुरहरूको नैतिकताको हजुरहरूको परिचय पनि त्यसबाट झल्किन्छ। शौचालय जाँदा पनि एउटाले केही गर्ने, फेरि अर्को जाँदा अल्ली गर्ने, गर्दै गर्दै जाने भने 10 जनाले टोयलेटमा जाँदाखेरि, शौचालय आदिमा जाँदाखेरि पानी राख्ने, सफा गर्ने भने त्यसै सफा हुन्छ। अनि विशेष अलिकति ठुलो उहरू त अब जसलाई राख्नुहुन्छ उहाँले सरसफाइ गर्नुहुन्छ। त्यसै गरी चाहिँ भान्सामा अनि भाँडा माझ्ने ठाउँमा, आफू शयन गर्ने कक्षहरूमा थोरै थोरै जति सफाइ पालो गरे पनि भयो। सबैले पालो गर्दाखेरि 15-20 दिनमा एकजना अथवा 20-25 दिनमा एकजनाको पालो आउँछ। नत्र भने सबैले बाँडेर यो भाग चाहिँ तिमीले, यो भाग तिमीले भनेर यस्तो भाग गरेर गऱ्यो भने हामी पनि विद्यार्थी अवस्थाबाट गुज्रेका हौँ। हामीले पालो गरेर, हामीले त पकाउने पनि आफै, भाँडा माझ्ने पनि पालो गरेर यसरी गरेका थियौँ। त्यसै कारणले हजुरहरूले पनि थोरै थोरै चाहिँ योगदान दिनुभयो भने त्यसबाट चित्तशुद्धि भएर हाम्रो अझ स्मृति शक्ति, स्मरण शक्ति अझ बढ्दै जान्छ भन्ने आफूले यो शुभकामना हजुरहरूलाई दिँदै आजसम्म हजुरहरू आफ्नो मिठो निद्रालाई त्यागेर यहाँ उपस्थित भएर हजुरहरू आइदिनु भएको नै यो ठुलो मैले चाहिँ गौरवान्वित महसुस गरेको छु। र भगवान र भागवत भगवानले चाहिँ सबैलाई कल्याण कृपा गर्नुहोस्, भगवानमा मन लागिरहोस्, सबै वासना र हाम्रा पापहरू नाश भएर जाउन् भन्ने यो सद्भावना भगवानसँग मैले प्रार्थना वन्दना गर्दछु। र यस कार्यक्रमलाई आयोजन गर्नलाई र यो सहज वातावरण गराइदिनु हुने संस्थाका संरक्षक आदरणीय श्री चैतन्य कृष्ण गुरुजीलाई पनि हार्दिक आभार र धन्यवाद साथै दण्डवत प्रणाम गर्दै अब यस कार्यक्रमलाई 7 दिनको भनेर निर्धारण गरिएको थियो। तर मेरो आफ्नै एउटा कार्य विशेषताले गर्दाखेरि आज नै जानुपर्ने देखिएको हुनाले आज सम्पूर्ण भागवतको संक्षेपमा भन्ने कोसिस गरेँ। आफ्ना बाणीहरूमा धेरै मिस्टेक, गल्तीहरू हुन सक्छन्, धेरै कुराहरू छुटेका हुन सक्छन्। त्यसमा चाहिँ राम्रा कुराहरू लागेको भए लिइदिनु होला र नराम्रालाई छोडिदिएर म माथि पनि कृपा गर्नु होला भन्दै हजुरहरू समक्ष फेरि पनि यसरी भेटेर सत्सङ्ग गर्ने अवसर प्राप्त भइरहोस्। हजुरहरू चाहिँ हजुरहरूको नाम धेरै ख्याति प्राप्त भएका र विश्वमा प्रख्यात हुनुहुन्छ, यस्ता यस्ता गुणहरूले युक्त हुनुहुन्छ, यो ठाउँमा पढेका विद्यार्थीहरू भनेर आफूलाई चाहिँ सुन्न र देख्न पाइयोस्, हजुरहरूसँग साक्षात्कार फेरि गर्न पाइयोस्। यही चाहिँ शुभ भावना गर्दै भगवानसँग प्रार्थना गर्दै आजलाई म यहाँबाट हजुरहरू समक्षबाट छुट्टिन्छु, आफ्नो बाणीलाई विराम दिन्छु। हजुर सबैलाई फेरि पनि धन्यवाद। अनि प्रविधिमा रहनुभएका गुरुजी, व्यवस्थापन गरिदिने, कार्यक्रमलाई व्यवस्थापन गरिदिने आदरणीय हरिकृष्ण गुरुजीलाई पनि म विशेष हार्दिक धन्यवाद दिन्छु। सङ्गीतकार महानुभावहरू, सबै क्यामेराम्यान सबैलाई मेरो चाहिँ धेरै धेरै आभार र दण्डवत प्रणाम गर्दै म यहाँबाट अब छुट्टिन्छु। जय श्रीमन्नारायण, जय श्री राधे श्याम। व्यासी महाराज को
ढाकी